विचार रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। काङ्ग्रेसभित्रका एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए हुन्थ्यो नि त। एयरपोर्टमा लुई मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त। यो कमसेकम न्यूनतम लोकतान्त्रिक अभ्यास त गरौँ न। यत्रो लोकतन्त्रको विरासत बोकेका पार्टीहरू किसिमको खेला चाहिँ यो किसिमको षड्यन्त्र भनेको चाहिँ यो क्षम्य होइन, यो अक्षम्य हो। पहिलो कुरा त सभापतिले राजीनामा दिनुपर्छ, सम्बन्धित संलग्न सचिव त्यहाँ रहनु हुँदैन, र दोस्रो कुरा नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँले यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन। यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन भन्दाखेरि अब त्यसलाई गम्भीरताका साथ लिएन। अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अरू कुराहरू गर्नुभयो। सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, राष्ट्रपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन, उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ राष्ट्रपतिको आवाजलाई? लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिएको देखिन्छ, खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो उली र केपी र यो शेरबहादुर दाइको गठबन्धन भनौँ, काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि यसो चाहिँ झरिहाल्छ र खाउँला कि भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फलजर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। तस्करको कुरा, मानव तस्करको कुरा सदनमा उठेको 41 दिनभन्दा बढी समय भयो, सदन अवरुद्धका अवरुद्ध र निरन्तर रूपमा जबरजस्त चलाउने सत्ता पक्षको जुन नियति देखिएको छ, प्रधानमन्त्रीदेखि माथिल्लो निकायदेखि तल्लो कर्मचारीसम्म जोडेर भनेर आज राप्रपाका मान्यज्यूले प्रश्न उठाउनु भएको छ। यो के हो, यसबारे नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नु हो भने यो अहिले मात्रै यो समस्या होइन कि, यो समस्या लामो समयदेखि राज्य सत्तालाई पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सयकडा 3 रुपियाँ सयकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा छ, अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो, मैले त्यसलाई बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन् हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन, अभिशाप नै भइसक्यो नेपाली हुनु, त्यस्तो देखिन्छ। त्यस्तो देखिन्छ होइन। म त्यो मात्रै होइन, तपाईँ सुन्नु, तपाईँहरू त यो मात्रै कुरा गर्नु भएको छ। तपाईँलाई म अर्को कुरा भन्छु, अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपाली त दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ, वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ, कुनै पनि काम सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने। मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा त्यसभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने। म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने कसलाई
होइन यो विषय यो सिरियस क्वेसन हो। अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ भनेको सत्ता पक्ष अहिलेको होइन। यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ। होइन यस्तो छ त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले। कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ प्रताडित भएर बसिया छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने राष्ट्रपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो? आवाजै नसुन्ने अवस्था किन? उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ राष्ट्रपतिको आवाजलाई? लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस् शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिएको देखिन्छ। खास सत्य भन्दा कि तपाईँलाई होइन, अब माओवादी कहिले यता कहिले उता। अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुरको गठबन्धन भनौँ काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि यसो चाहिँ झरिहाल्छ र खाउँला कि भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फलजर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु त्यसपालि अहिले राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ। निश्चित रूपमा बल नपुग्यो होइन। यद्यपि यस्तो छ के हुन्छ भने नि अब एयरपोर्टमा लुई मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लज्जास्पद कुरा हो नि। जसले भने पनि यसमा चाहिँ एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त। फेरि सिस्टम चलाउने नायकहरूले होइन नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन। म बाबा जिम्मा म नैतिक जिम्मा लिन्थेँ। म बाबा नैतिक सुन्नुहोस्, म तपाईँलाई अहिले एउटा कुरा भन्छु। फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू ठुला स्क्यामहरू होइन स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले राज्य सञ्चालकहरूले लिनुपर्छ। तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको ब्रेक गर्न होइन यस्तो इच्छा शक्ति हो गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस् यहाँ कोही हामी म चोखो अर्को नचोखो यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन। नीतिगत रूपमा सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बिपी कर्लाको जस्तो कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अमलाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बिपी कर्ला फ्यामिलीको विराटमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन पटनामा पत्रिका बेचेर गिर्जाबाबुहरूले बिपी कर्लाको अझ पिताजीले होइन उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ। ढाँट्नु हुँदैन, कोसिस छ, जारी छ। हामी अहिले पनि केही मान्छेहरू यहाँ छन् जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीको सबभन्दा बढी छन् नन करप्ट, घोषणा खाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताकै आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदिए बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले भनेको दिलभूषण पाठक होइन। मैले भने त्यसमा अलिकति चुक्यो। त्यो चाहिँ हामीले फरक ढङ्गले
त्यो प्रेस काउन्सिल मार्फत गरे भए नि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाइ बिपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेको बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाइ जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र, छैन नि त। कम छ नि त। ठुला भने सेकेन्ड लेयर थर्ड लेयरमा त धेरै छन्। तर यो आन्दोलित छ बाहिर अहिले हस्ताक्षर अभियान एउटा रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध भनेर जनताको हस्ताक्षर अभियान लिँदैछ, जसलाई लिएर सत्ता पक्षका मान्यज्यूले केले आपत्ति जनाउनु भएको छ। विज्ञप्ति नै कङ्ग्रेसले त चितवनबाट विज्ञप्ति नै जारी गरेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मान्यज्यू? यो यस्तो अब नबोलौँ भन्नु फेरि बोल्न लाउनुहुन्छ। बिचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो राम्रो बोलौँ भने पनि 100% राम्रो भन्ने स्थिति पनि छैन होइन। अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यदि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो होइन। त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि। फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो। काङ्ग्रेसभित्रका एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए नि हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो। अब रविजीले पैसै लिएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्ने प्रश्न होइन। यो चाहिँ स्वीकार गर्नुहुन्छ कि राज्य प्रतिशोधपूर्ण व्यवहारमा उत्रियो? होइन होइन, यस्तो कसैलाई काखा कसैलाई पाखा अदालत भनेको चाहिँ यस्तो हुन्छ। तपाईँलाई अर्को कुरा भन्दै तपाईँलाई अर्को कुरा बताइदिन्छु, तपाईँलाई अर्को कुरा भयो बताइदिन्छु क्या। झापाको बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा बिचरा दुर्गाजीले पाउनु, म त्यसमा खुसी छु कि बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा चाहिँ सम्बन्धन पायो त्यही सर्वोच्च अदालतबाट। काठमाडौँको मनमोहन पिपुल्स नेसनल जस्ता मेडिकल कलेजहरूको सर्वोच्चको भएका अदालतका फैसला पनि चाहिँ डस्टबिनमा फेलेर बसिएको छ र कतिको त कयौँ वर्षदेखि फैसला चाहिँ हुन सकेको छैन। भनेपछि न्यायालयभित्र पनि फेयरनेसमा क्वेसन अथवा प्रश्न चिन्ह खडा भयो हो कि। त्यसै कारणले हामीले के भनेको भनेदेखि सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म वकिलबाट जानुभएका न्यायाधीशहरू व्यक्तिगत रूपमा हाइली क्वालिफाइड हुनु होला, राम्रो हुनु होला। तर लोकतन्त्रको ब्युटिनेस के हो त? लोकतन्त्रको सबभन्दा सर्वस्वीकार्य अथवा राम्रो पक्ष के थियो त भन्दाखेरि स्वतन्त्र न्यायालयको परिकल्पना हो नि त होइन। अब पार्टीका मान्छेहरू चाहिँ के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ। म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ। तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारण हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, ढिलो या चाँडो हो। र यो सुन्नुहोस्, र एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाइ पनि खुसी हुनु होला, प्रचण्डजी खुसी हुनु होला। तर हेर्दै जानुहोस्, घुमी फिरी रुम्जाटार भने जस्तै सबैलाई घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आदि छ नि, आदि कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए, मेच्योर न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै पारिहाल्थ्यो। बुझ्नु पनि त पऱ्यो भनेको के थाहा, सुनि शर्मा हट अट्याक भएर मरो भनेर भित्रै चाहिँ स्वीकारिन्थ्यो। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त। पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नु पनि। अहिले माधव नेपाललाई गरेको एउटा के हुनसक्छ भने अब माधव नेपाललाई कहाँ न कहाँ प्रधानमन्त्री दिनु पर्यो, धारा 2बाट हुँदैन 5बाट दिनु पर्यो, मानौँ न होइन। त्यहाँ दुईवटा कुरा छ क्या डिस्कसन, कुरा बुझ्नुभयो। अब धारा 5बाट दिएपछि हटाउन सकिएन, चुनाव माधव नेपालजीले गराउनु भयो, न शेरबहादुर दाइ प्रधानमन्त्री बन्ने न अर्को बन्ने।
त्यस कारणले यो पनि हो भन्ने एउटा क्वेसन आइरहेको छ। भलै सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ। नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट। र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पालो आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ। हस्, थ्याङ्क यू सो मच, धन्यवाद। हाम्रो चन्द्र भण्डारीले पनि सदनमा उठाउनु भयो, बच्चा पढ्न पाएन, डक्टरको उस्तै बेकराल अवस्था छ, त्यसमा पढ्ने वातावरण बनेको छ, शिक्षा विधेयक पनि छ सँगसँगै जोडिएको। अनि के छ भने गत 10 वर्षदेखि नेपालमा एउटा काम भइरहेछ बारम्बार, तपाईँहरूले कसरी हेर्नु भएको छ। सुरुमा मेडिकल कलेजहरूलाई हिट गरियो, नेपाली बच्चा पढ्ने सिट सङ्ख्याहरूलाई घटाइयो 33% सिटहरू काटिए है, हरेक मेडिकल कलेजमा 50 सिट काटियो। अनि फेरि हिट गरियो एकै अर्को बाहनामा, गोविन्द केसी डाक्टर साहबको नाम देखाएर होस् जे होस्। अनि अर्को के गरियो, नेपालमा 200 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिए। त्यतिले पुगेन, जहाँ बिएससी एमएससी लेभलको नर्सिङ पढाइ हुन्छ, जहाँ एमडी डिएम एमसिएच लेभलका डाक्टर उत्पादन हुन्छन्, न्युरो सर्जन उत्पादन हुन्छ, कार्डियोलोजिस्ट चाहिँ तपाईँ उत्पादन हुन्छ होइन, त्यस्ता ठाउँहरूमा जहाँ हजार बेड भएका अस्पताल छन्, 500 बेड भएका अस्पताल छन् होइन, जहाँ 2,000 बिरामी आउने अस्पतालहरू छन्, त्यस्तो ठाउँको नर्सिङ त सबभन्दा राम्रो प्रोडक्ट हुन्छ नि त खासमा। अनि उत्पादन गरिरहेको ठाउँमा के भनियो भन्दाखेरि विश्वविद्यालयका कार्यक्रम भएको ठाउँमा सिटिबिटीका कार्यक्रम चलाउन नपाउने भनेर तपाईँको स्टाफ नर्स काटियो। के काटियो अब भन्नुहोस् तपाईँ, डाक्टरका सिट कटौती गरिए, नर्सिङ कलेज बन्द गरिए, नर्सका सिट कटौती गरिए, अरू प्यारामेडिक्समा तमाम ठाउँमा चाहिँ कलेज र सिटहरू बन्द गर्ने कार्यक्रम गरियो। 1 अब 2 अहिले के गरिँदैछ त भन्दाखेरि पढ्ने चाहिँ डाक्टर तपाईँ हिसाब गर्नुहोस् त, एलकेजी युकेजीको जोड्नुहोस् न, यहाँ 3 वर्ष लाग्छ होइन, अनि जोड्दै जाँदाखेरि 3 वर्ष लाग्यो, 1 देखि 12सम्म 12 3 15 वर्ष भयो होइन। अनि अर्को 16 वर्ष चाहन्छन्, बिचमा ग्याप लिनुपर्छ डाक्टरले। अर्को 16 वर्ष पढेपछि 31 वर्ष लगातार पढ्दाखेरि एउटा मान्छे कार्डियोलोजिस्ट हुन्छ, एउटा मान्छे एमसिएच सर्जन हुन्छ। अब उसले एउटा बिरामीलाई उपचार गर्छ, उपचार गर्दाखेरि त मान्नुहोस् न, एउटा 97 वर्षको एकजना बुढो बा ओम नर्सिङ होममा एक्सपायर हुनुभएछ होइन। नेपालीहरूको सरदर आयो कति भन्नुहोस् त, 70-72 आज होइन। अनि 97 वर्षको मान्छे त्यहाँ डेथ भइसके पछाडि कन्ज्युमर कोर्ट भनेर उद्योग मन्त्रालय, जसले के हेर्नु पर्थ्यो, जसले सिमेन्टको भाउ हेर्नु पर्थ्यो, त्यहाँ चाहिँ बढाएको छ होइन, जसले इँटाको मूल्य हेर्नु पर्थ्यो, खाने सामानको मूल्य हेर्नु पर्थ्यो, मट्टितेलको मूल्य हेर्नु पर्थ्यो, कालाबजारी हेर्ने ठाउँमा अनि डाक्टर जस्तो एउटा प्रोफेसनल मान्छेको बारेमा चाहिँ त्यहाँ षड्यन्त्रमूलक ढङ्गले 2 लाइन घुसाएर उद्योग मन्त्रालयले कसलाई कारवाही गर्ने भयो। अब डाक्टरलाई के हेर्ने भयो भन्दा तपाईँलाई के दियो भने नि सिम्पल, तपाईँ पत्रकार, तपाईँले पत्रकारको कुरा बुझ्नुहुन्थ्यो, यो क्यामेराको लेन्सको यसको भ्यू कति छ, के छ, जुम कति गर्ने यो बुझ्नुहुन्छ नि त होइन। साउन्ड सिस्टमलाई कसरी राम्रो बनाउने होइन त, यो पिक्चरलाई कसरी अझ राम्रो बनाउने, फेड गर्ने कि नगर्ने, जुम गर्ने कि नगर्ने तपाईँले बुझ्नुहुन्छ। तर तपाईँलाई के जिम्मेवारी दियो भन्दाखेरि यो डाक्टरले मुटु चिरेको छ, यो मुटु ठिक चिरेको चिरेन हेरिदिनुहोस् भनेपछि के हुन्छ। अनि नन मेडिकल मान्छेलाई जसले मेडिकल पढेकै छैन त्यसलाई चाहिँ लगेर चाहिँ त्यो डाक्टरको बारेमा निर्णय गर्ने ठाउँमा राखियो र पूर्वाग्रही ढङ्गले डाक्टरहरूमाथि दमन गरियो। अब भनेको के हो भने हामीले मेडिकल सक्यौँ, नर्सिङ सक्यौँ, सब सक्यौँ, बन्द गराइदिउँ होइन। अब देशभित्र जो डाक्टर बसिरहेछन्, काम गर्न चाहन्छन् नेपालभित्र, तिनलाई यो देश छोडेर जाऊ, विदेश जाऊ, अब नेपालमा चाहिँदैन। किन भन्दाखेरि बुद्धिजीवी धेर भयो भने त, पढे लेखेका मान्छे यो देशमा धेर भयो भने त यी मूर्खहरूले यिनलाई शासन गर्न नसक्ने भए के बुझ्नु होइन कि। अर्को 84को चुनावमा ह्याम्पर हुने भयो भनेपछि यहाँ चाहिँ सबै पढालेखा नगरेका होइन, अब एकदम तल बिचरा राउटे टाइप हाम्रो राउटे दाईहरू छन् नि बिचरा जङ्गलमा होइन, जे भन्यो त्यही मान्ने, झोला बोक्ने, हनुमानी गर्ने, हो हजुर हो तपाईँ तुम शरण नेताले जे भन्यो त्यही भगवान् हो भन्ने, हामी जस्तालाई सक्यो भने जेलतिर ठेलिदिने होइन, अलि बाटा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने, यो नियत यो हो। त्यस कारणले अहिले डाक्टरमाथि प्रहार हो होइन भने 1-2% क्या 1-2%ले बदमासी पनि गर्यो होला, काहीँ समस्या भयो होला, काहीँ काम गर्दा गर्दै समस्या भयो होला, त्यसलाई छानबिन गर्न त मेडिकल काउन्सिल छँदै थियो नि। तपाईँ राज्यले हिजो विश्वास गर्ने मेडिकल काउन्सिललाई लाइसेन्स दिने अथोरिटी चाहिँ दिने, लाइसेन्स क्या तपाईँलाई चिर्ने अथोरिटी, टाउको खोल्ने अथोरिटी चाहिँ काउन्सिलले दिने, त्यहाँ चाहिँ विश्वास गर्न हुने। अनि मेडिकल काउन्सिलले अहिले हेरिरहेको विषय लगेर चाहिँ उहाँ चाहिँ सिमेन्टी बालुवा ढुङ्गा हेर्नु उद्योग मन्त्रालय अन्तर्गत फ्याक्ट्री चाहिँ राम्रो चलाउने, बिजुली राम्रो दिँदा फ्याक्ट्री चल्छ भन्ने कुरा हेर्ने ठाउँमा अब त्यहाँ चाहिँ के गर्न सुरु गरियो त भन्दाखेरि के गर्न सुरु गरियो, डाक्टर मुटु चिरेन। र त्यो मात्रै होइन, फेरि सुन्नुहोस् एकछिन म चाहिँ आउँदैछु, तपाईँलाई अझै मैले बुझाउनुपर्छ क्या, यो वास्तव तपाईँले बुझ्नु पऱ्यो क्या, सिरियसली बुझिदिनु पऱ्यो। एउटा डाक्टर त्यत्रो खर्च गरेर पढेर आउँछ होइन, बिचरा समयको खर्च, पैसाको पनि खर्च हुन्छ, महँगै छ एजुकेसन। आएपछि काठमाडौँमा अहिले सरदर 70,000 देखि 75,000 स्यालेरी छ।
तपाईँलाई थाहा छ ट्याक्स कति तिर्नुपर्छ? 39% ट्याक्स तिर्नुपर्छ हायर स्ल्याब गएपछि क्या। 6 लाखभन्दा माथिमा 12 लाख करको स्ल्याब, त्यहाँभन्दा माथिमा 39% एभरेज। हेर्नुहोस् है 39% भनेपछि उसले कति ट्याक्स तिर्ने भयो भन्दाखेरि लगभग 20-25-30 हजार रुपियाँ ट्याक्समा गयो। अब ट्याक्स तिरेर पैसा हातमा कति आयो? 48-50 हजार रुपियाँ आयो। काठमाडौँमा तपाईँ कल्पना गर्नुहोस् रिङ रोडको आसपासमा अहिले तपाईँले 30,000-40 हजारभन्दा कममा फ्ल्याट पाउनुहुन्छ? एउटा फ्ल्याट लिनु पऱ्यो। छोराछोरीको स्कुल पढाउनु पऱ्यो, उता तलतिर लगेर रातो बङ्गला भने त उसले सकेन भनेपछि स्कुल पढाउने पैसा समेत डाक्टरलाई जुटाउनु गाह्रो छ। नर्सहरूको तलब जम्मा 22-25 हजार रुपियाँ छ बिचरा। एउटा रुम लिएर भाडामा लिएर चाहिँ तपाईँको चलाउने स्थिति बस्ने स्थिति छैन, परिवार पाल्न सक्ने स्थिति छैन होइन। त्यत्रो मेहनत गरेर आम नागरिकलाई बचाउन चाहिरहेछ। यही नेपालका सबै डाक्टरले मान्छे मार्ने भएको भए तपाईँ हाम्रो सबै घर घरका मान्छे कति मरिसक्थ्यो रहेछ कि सक्दैन थिए? सक्थ्यो नि त। त्यस कारणले यो नियतमा खराबी छ, राज्यको नियतमा खोट छ, दृष्टिकोणमा समस्या छ र यसरी मेहनत गरेर दिनरात अहोरात्र काम गरेका डाक्टरहरूलाई 1-2वटा केसका आधारमा होइन आम मान्छेलाई एउटा बास्केटभित्र राख्न मिल्दैन र सरकार कति गैर जिम्मेवार छ। हेर्नुहोस् न आज ओपिडीमा चेक गराउनु नपाएर देशभरि मान्छे नागरिक सडकमा छन् है। मतलब छैन। समाधान भेरी सिम्पल। सुन्नुहोस् मेडिकल काउन्सिलले छानबिन गरिरहेको विषय त्यसमा अझ कन्ज्युमर कोर्ट मतलब कन्ज्युमरको एक्सपेक्टबाट जनताको पर्सपेक्टिभबाट त्यो सन्तोषजनक छैन भने बरु प्रशासनिक मान्छे पनि त्यहाँ पठाउँ नि त। सरकारको राज्यको अर्को अथोरिटी पनि पठाउँ, विज्ञ भनेकाहरू पनि पठाउँ र त्यही काउन्सिलले जे गरिरहेछ त्यसमा थपेर एउटा नयाँ बडी बनाऊ र अनुसन्धान गर्ने र कन्ज्युमरलाई पनि साँच्चै गल्ती डाक्टरले गरिरहेछ भने कारबाही गर्ने सिस्टम बनाऊ। किन गर्दैन? तपाईँ त एउटा मेडिकल व्यवसायी हुनुहुन्छ, तपाईँले राज्यलाई त्यत्रो कर तिर्नुहुन्छ, किन हलो अड्किन्छ राज्यले त्यस्तो कुरा गर्दैन तपाईँले भने? होइन अहिले यस्तो छ अब यो मैले धेरैचोटि भने कति गाली गर्ने गाली नगर्नु, यो कमन सेन्स गुमाएको हो कि? कमन सेन्स हुन्छ नि। अब विदेशी नागरिकहरू आएर यहाँ ट्रान्सपोर्टै गर्न पाउँदैन। अहिले भर्खर मैले सामान्य प्रधानमन्त्रीज्यूलाई भने त्यस्तो हुन्छ र त्यस्तो भएको छ भन्नु, त्यही भएको छ। एउटा सुकुम्बासी केटो उहाँ आएछ, मैले किडनी ट्रान्सप्लान्ट फ्रीमा गरिदिन खोजेको, अहिले पिएमजीलाई रिक्वेस्ट गरेर आएको, म हजुर भनिदिनु पऱ्यो सिडिओलाई भनेर। जन्म दिने आफ्नै आमाले दिन चाहन्छे, काठमाडौँको सिडिओले हुँदैन भन्छ। हेर्नुहोस् मोरङको सिडिओले प्रमाणित गरेर पठाइसक्यो, नाता सबै सर्जन भइसक्यो, वडाले पठायो, पुलिसले पठायो, काठमाडौँले दिँदैन भन्छ। दादागिरी कति हो भन्नु? होइन यिनको दादागिरी क्या, इनह्युमेन क्या, यिनको हेर्नुहोस् अमानवीय हृदय, अमानवीय हृदय, अमानवीय हृदय होइन। अहिले सुन्नुहोस् न, अमानवीय हृदय कानुन बनाउने प्रोसेसमा पनि छ। अब तर के हुन्छ भने कानुन पूर्ण हुँदैन, मानवीय नाता पनि हुन्छ नि, त्यसमा संवेदना हुन्छ होइन। मानवीय नाता इम्पोर्टेन्ट कुरा हो र रियालिटी फ्याक्ट उसकी साँच्चै आमा हो भने त जेनेटिकल मेटेरियल टेस्ट गरेर पनि डिएनए आरएनए मिल्छ मिल्दैन भनेर हेर्न सकिँदैन र त्यसको जिन लेभलमा एउटा टेस्ट गर्दा भइहाल्यो नि। संसारमा भ्यालिड विषय हो नि त। तर मतलब छैन, तयार छैन, दिन तयार छैन। किनभने त्यो काठमाडौँको सिडिओको छोरी होइन, त्यो काठमाडौँको सिडिओको छोरा होइन, उसको छोराछोरीलाई परेको भए अहिले त्यो किडनी उसका बच्चाको ट्रान्सप्लान्ट गर्नु परेको भए के हुन्थ्यो? उसले साइन गर्थ्यो नि, गर्दैन थियो। त्यही कारणले ब्युरोक्रेसी गैर जिम्मेवार हो। पैसा आउने ठाउँमा काम गर्ने, माल नआउने ठाउँमा काम नगर्ने, भेरी सिम्पल नेपालको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीको उपल्लो लेभलको केही मान्छेहरू है, फेरि अल होइन। मैले अघि भने नि ट्युसन फिस तिर्न नसकेर दुई चाक खान नपर्ने पनि छ नि। कानुनको छेडखानीलाई तपाईँ जतिको व्यक्तिले सम्मानित एउटा संसदको सांसदले यो भन्दै गर्दा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ क्या? फेरि म त निरीह छु, आवाज आफ्नो उठाउने, यी तपाईँहरूलाई भन्ने, सदनमा उठाउने, आफ्ना कुरा राख्ने, नेपाली जनतासँग क्षमा माग्ने। प्रभु हजुर जति सके त्यति गरेको छु, गाली नगरिदिनु होला। हो के गर्नु तपाईँले? के होइन अहिले जनताले दिएको मत कमसेकम मैले छ नि त्यसको धर्म कायम राख्ने प्रयास गरेको छु। तलबत्ता नखाइकन काम गरिरहेको छु। छैन हजुर के अब के गर्ने? झुन्डिने ठाउँ छैन के? झुन्डी भन्नुहुन्छ त? अब झुन्डिएर सदन अगाडि झुन्डिँदा म हुँदा सबै शान्ति हुन्छ भने गरौँ। अब के छ त मसँग उपाय? केही छैन। यही हो, बोल्ने, कुरा राख्ने, सदनमा कुरा राख्ने, समितिमा कुरा राख्ने, पहल गर्ने हो। म के गरौँ? त्यहाँ मानेको पार्टी सत्तामा छ, तपाईँहरू जुतेर आएको पार्टी सत्तामा छ, तपाईँहरूकै कुरा सत्ताले सुन्दैन भनेको पार्टी नै चेन्ज गर्नुपर्ने बेला भयो। होइन पार्टी चेन्ज होइन, पार्टीभित्रको पात्रहरू चेन्ज गर्ने हो। यो पार्टी एक दिन हामीले लिड गर्ने हो क्या, टेन्सन नलिनु, समय लाग्छ। जस्तो मेरो एउटा पोलिटिकल कोर्स भनेको त लङ प्रोसेस हो। शेरबहादुर दाइले उहाँ अस्ति सुनाउनु भएन, 14 वर्ष गिर्जाको दबदबामा बसेर अर्को पार्टी खोल्नु भएको थियो भने होइन। हामी त यही पार्टीभित्र छौँ। हामीलाई काङ्ग्रेस पार्टी मनपर्छ, राम्रो पार्टी हो यो, सैद्धान्तिक रूपमा योभन्दा बेस्ट पार्टी नै छैन। कहाँ सिद्धिन्छ? हामी हुन्छ कहीँ सिद्धिन्छ? होइन सुन, कम्पेयर गरौँ नयाँ र पुरानो। हामीमा के पाउनुभयो कमजोरी? देखाउनुहोस्। हामी कमजोरी के पाउनुभयो? तलब भत्ता खाएको छ भने भन्नुहोस्, जनता सेवा गरेको छैन भने भन्नुहोस्। सुदूरपूर्वदेखि होइन, मैदान नै चेन्ज गर्नु। हाम्रो पार्टीको जस्तो इतिहास
हाम्रो पार्टीका नेताहरू जतिको सफर एकपल्ट नयाँ पार्टीले गरेर देखाउन्, म तिनको गुलाम बनिदिन्छु। जस्तो तपाईँले यो कुरा भन्दै गर्दाखेरि बारम्बार सरकारको नेतृत्व गर्ने तपाईँको पार्टी, तपाईँ निर्याता प्रस्तुत गर्ने अनि फेरि पार्टी हाम्रो पार्टीमा छ नि यो दोहोरो चरित्र मानिज्यू हाम्रो पार्टी पार्टी र पात्र अलग विषय हो। पार्टी र पात्र अलग विषय हो, क्लियर हुनु होला। काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीलाई रुल गर्ने पात्रहरू अलग विषय हो। अहिले हामी त्यो पार्टीमा चाहिँ पात्र जिताउने सुन, अहिले खुल्ला कुरा छ क्या, यहाँ कुनै लुकाउनु पर्ने कुरा छैन। यो त्यो पार्टीमा हामी चाहिँ तिरस्कृत, अर्को गुट, पखा लागिएको गुट, हाम्रो केही त्यहाँ लाग्दैन। पालो आएको दिन हामी बनाउँछौँ, चिन्ता हस्, धन्यवाद मानिज्यू। ल छानबिन गर्नका निमित्त त्यसको नेतृत्व नेपाली काङ्ग्रेसलाई दिइयो भने स्वीकार हुँदैन भनेर भन्नुभयो। अनि त्यो अवस्थामा सहभागिता पनि रहन्न कि तपाईँले नेतृत्व मात्र स्वीकार? होइन, मैले अस्ति सामान्य सभामुखज्यूले शनिबार उहाँको निवास बालुवाटारमा राख्नुभएको छलफलमा पनि र आज कार्यव्यवस्था परामर्श समितिमा पनि यो कमसेकम न्यूनतम लोकतान्त्रिक अभ्यास त गरौँ न। यत्रो लोकतन्त्रको विरासत बोकेका पार्टीहरू यस्तो गम्भीर कुरा, यो सानो कुरा होइन है। अब यो सम्मानित सभामुखज्यू पनि यसमा अलिक गम्भीर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, किन उहाँले त मलाई व्यक्तिगत रूपमा पनि भन्नुभएको छ र आज कार्यव्यवस्था परामर्श समितिमा पनि भन्नुभयो। हाम्रो विधायिकाको जुन सार्वभौमिकता, जुन स्वतन्त्रता हो, विधायिकालाई नेपाली जनताको जो सार्वभौम संसद हो, त्यो माथिको यो किसिमको खेला चाहिँ, यो किसिमको षड्यन्त्र भनेको चाहिँ यो क्षम्य होइन, यो अक्षम्य हो। त्यसका लागि मैले आज कार्यव्यवस्था परामर्श समितिमा पनि के भने, पहिलो कुरा त सभापतिले राजीनामा दिनुपर्छ, सम्बन्धित संलग्न सचिव त्यहाँ रहनु हुँदैन, र दोस्रो कुरा नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँहरू यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन। यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन भन्दाखेरि अब त्यसलाई गम्भीरताका साथ लिएन। अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अरू कुराहरू गर्नुभयो। अब मैले त यहाँलाई थाहा छ, आज हामी यो व्यवस्थामा, यो संसदमा आज हामी जहाँ छौँ त्यहाँ बसेर हामीले जनताको मुद्दा उठाउने र त्यसको पैरवी गर्ने बाहेक हामी निर्णायक शक्ति होइन। हामी निर्णायक शक्ति हुन्थ्यौँ भने हामी यस्ता किसिमका गलत कुराहरू हुन दिने थिएनौँ। तर र पनि हामी निर्णायक नहुँदाखेरि पनि जनताको पक्षमा त जसले काम गर्दै नि भयो नि त भन्ने हो। म चाहिँ नि यसरी यो बाटोतिर दलहरू, यत्रो इतिहास बोकेका दलहरू, यत्रो विरासत बोकेका दलहरू, यत्रो लामो राजनीतिक आन्दोलन गरेका दलहरू आज यस्ता कुराहरूमा चुक्दाखेरि यसले अन्ततोगत हाम्रो प्रणाली, हाम्रो विश्वास राजनीतिप्रति, व्यवस्थाप्रति त्यसलाई नै असर गर्छ भन्ने कुरामा निकै चिन्तित छु। जहाँसम्म यो संसदको कुरा भएको भएर त्यसो हुँदाहुँदै पनि संसदको सार्वभौमिकताका लागि, संसदको स्वतन्त्रताका लागि, संसद बचाउनका लागि हामीले हाम्रो तर्फबाट मान्य गणेश पराजुलीलाई त्यहाँ सदस्यका रूपमा हामीले पठाएका छौँ। यति हुँदाहुँदै पनि यसले राम्रो काम गरोस् र आजसम्म यो खालको घटना भएको जस्तो मलाई लाग्दैन। यति ठुलो बैमानी, यति ठुलो कानुन बनाउने कुरामा समेत सार्वभौम संसदले बनाएको कानुनलाई कुनै अमुक व्यक्ति र संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने भन्ने कुरा यति ठुलो गल्ती अब उपरान्त कहिले पनि हुनुहुन्न भनेर हामीले त हाम्रो साथी पनि पठाएका छौँ। आशा गरौँ यसले राम्रै काम गर्छ। हस्, धन्यवाद।